ब्लगको दोस्रो एपिसोडमा यहाँहरू सबैलाई स्वागत जनाउँदछौँ र आजको हाम्रो यात्रा अनुमानित 8 देखि 10 किलोमिटर हामी पैदल हिँड्नेछौँ। आजको निम्ति हाम्रो अतिथि हुनुहुन्छ नेपाली साहित्यमा एक परिचित नाम कवि सुधीर छेत्री। बोजू फर्किन्। सारा ब्रह्माण्डको रातले उनको आँखा चिम्लाइलाई पर्खिरहेथ्यो। त्यस रातलाई उनले कुन्नी कस्तो उज्यालो पोतेर दिन बनाइन्। बारीमा एक फन्को मारिन्, रत्नाउलो उखेलेर मिल्काइन्। त्यहीसित उनको फोटोमा जमेको धुलो उडेर गयो। पिँडालु गोडगाड गरिन्, मटरका सिटाहरू सोझा भाङ्गा पारिन्। बारीको कुनातिर उनकै सिउँदो चाहिँ सुक्खा कुलो खनिन्। गोठमा के आवाजहरू हुन थाले। सायद भोका गाई गोरुलाई निवारा हालिदिन्। दर्शकवृन्द, हामी अहिले कालेबुङ बजारदेखि पैदल हिँडेर जुबिली स्कुल र बरबटको बाटो कालेबुङको एउटा पर्यटकीय स्थल भन्दाखेरि हुन्छ, तथापि यो बारेमा धेर मान्छेलाई, बाहिरको मान्छेलाई बढी जानकारी छैन। पुजे डाँडाको हामी तल्लोपट्टिको टारमा आइपुगेका छौँ अहिले, र यो टारमा हामी केही बेर बसेर हामी यहाँनिर छलफल गफ गर्नेछौँ। यो इभल्भ कसरी भयो र यसको एउटा इम्पोर्टेन्स तपाईँले के देख्नुहुन्छ? अब उत्तरदा अनुमानको भरमा आउँछ प्रायः। अब मान्छेलाई बेसिक नेसेसिटी जुन चाहिँ आधारभूत होइन, खानु लाउनुको होइन, लात छोप्नुको आवश्यकता पूर्ति भइसकेपछि त मान्छे जाने जग्गा त कलै हो नि त, अरू छैन नि त हो। सुन्दरता चाहियो। तिमी सुन्दरताको अर्थ यो होइन कि त्यो के अरे निर्मित कुरा मात्रै सुन्दर हुन्छ भन्नेमा होइन नि त। सुन्दरता जहाँ जे चिज छ त्यसमा सुन्दरता देख्ने क्या, त्यो भनिएकै छ नि अघिबाट होइन। सो मलाई चाहिँ आफ्नो मेरो विश्वास चाहिँ के छ भने हामी साहित्य गर्छौँ, कतिले चित्र कोर्छन्, कतिले सङ्गीत गर्छन् होइन। त्यसमा सामाजिक सरोकार हुनुपर्छ, ओके ठिक छ। त्यसमा देशकाल परिस्थिति हुनुपर्छ, ठिक छ, ओके। तर त्यो सबै कुरा भएर पनि अन्तमा त्यहाँ कला छैन भने चाहिँ त्यो प्रभावकारी हुँदैन र त्यसले जुन समुदायलाई घोच्नको लागि, खुसी पार्नको लागि वा मनोरञ्जन प्रदान गर्नको लागि वा जगाउनको लागि हामी लेख्छौँ नि, त्यो त्यहाँ पुग्दैन, त्यो कला छैन भन्ने त्यो विश्वास चाहिँ हामीले पालिरहेका छौँ अहिलेसम्म। ठिकै होला जस्तो लाग्छ। त्यो यति भनिसकेपछि फेरि कस्तो हुन्छ भने नि, कला भिन्दै रहेछ है, आर्ट भिन्दै रहेछ, विषय भिन्दै रहेछ भनेर त्यो बाइफर्केसन गरेर के त कलाकोहरू एक हुद्दा, विषयकोहरू एक हुद्दा भएर त्यहाँबाट सिङ जुझाउने काम गर्छन् नि त। त्यो त्यहाँ एउटा समस्या के छ भने, हाम्रो भनाइ के छ भने, जब तपाईँले विषयवस्तु तानेर ल्याउनुहुन्छ नि, त्यसमा टालिएरै कला आएको हुनुपर्छ क्या। त्यो कलालाई अलग्गै अध्ययन गर्ने, विषयलाई अलग्गै अध्ययन गर्ने, त्यो चाहिँ हाम्रो अध्ययनको एउटा ढङ्ग शैली हुनसक्छ। तर कला स्वयंमा, साहित्य स्वयंमा, सङ्गीत स्वयंमा, चित्रकला स्वयंमा चाहिँ त्यसमा चाहिँ विषय र कला जुन चाहिँ छ त्यसलाई के भनौँ, अब कन्टेन्ट भन्छ, फर्म भन्छ, के भन्छ होइन, त्यो चाहिँ छुट्याउन नसक्ने गरी मिसिएको हुन्छ भन्ने चाहिँ हाम्रो टेक्स्ट या भाषाको जुन आर्ट छ, यो भाषाको आर्टको जुन एक्जिस्टेन्सको कुरा छ, यसको एक्जिस्टेन्स लिएर तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? भविष्यसम्म रहला? धुमधाम रहन्छ। अब हामीले यसो हेरौँ न, पहिला एउटा किताब छाप्नु हो भने तपाईँको झन्डै वर्ष दिन लाग्थ्यो होइन। त्यसको कागजमा लेखिन्थ्यो, पाण्डुलिपि बनाइन्थ्यो, त्यसलाई वाराणसी लगिन्थ्यो, त्यसलाई तपाईँको त्यो प्रेस क्या के भन्छ त्यसलाई, त्यसमा छाप्ने, महिनौँ उतै बस्नुपर्ने, हिज्जे त्यहीँ बसेर त्यहीँ सुतेर मिलाउनु पर्ने होइन, त्यस्तो थियो। त्यहाँबाट पछिबाट परिवर्तन भएर अहिले हामीलाई के छ, हाम्रो एउटा कोठामा सानो एउटा ल्यापटप लिएर हामी जम्मै किताबको प्रारूप बनाउन सक्छौँ, सङ्गीतको हो भने संयोजन गर्नु सक्छौँ। सो सबै सुविधा अहिले भिन्दै भयो हो। त्यति बेला पनि त्यही हो, कला त्यति बेला पनि अब के अरे सङ्कट त्यतिकै थियो, अहिले पनि सङ्कट त्यतिकै छ। त्यो सङ्कट र सुविधा सँगसँगै कुद्छ नि त, सँगसँगै कुद्छ जस्तो लाग्छ। अब यो अहिले पनि त तपाईँले यसो हेर्नुहोस् न, इन्टरनेटको माध्यमद्वारा जुन कलाकारहरूले कहिले युगौँ युग मान्यता पाउने थिएन होला, तर उनीहरू अगाडि आइरहेछ, मौका पाइरहेछ।
तर उनीहरूको मूल्याङ्कन के को आधारमा हुन्छ भन्दा ऊ कतिको उसकोमा ओजस्विता छ त्यसको आधारमा मूल्याङ्कन हुने हो। तर गर्नु त सबले पाए नि त होइन। सो त्यो बजार व्यवस्था पनि त्यही अनुसार परिवर्तन हुँदै जान्छ नि त। जस्तो कोरोना कालमा तपाईँले हेर्नुहोस् त बजारको ढाँचा चेन्ज हुँदै जाँदैछ हो। अब घरमा तपाईँले फोन गर्दा मिस्त्री आउने, फोन गर्दा तपाईँको के अरे कम्प्युटर बनाइदिने आउने। अब बजारले आफूलाई अलिकति बजार के छ, बजार त ग्राहक हेरेर आफ्नो नेचर परिवर्तन गरिहाल्छ नि त। तर भित्रपट्टि जुन चाहिँ छ कला, कलाको उद्देश्य, कलाको जुन चाहिँ आफ्नो धर्म, त्यो चाहिँ लगभग प्राय जस्तै परिस्थितिमा पनि बाँचिराखै हुन्छ भनेर तपाईँ जुन चाहिँ आशावादी कुरा गर्नुभयो त्यसमा चाहिँ म आशै प्रकट गर्छु। यो तपाईँको अब जस्तै नाट्यकलाहरू जस्तो थियो, नाट्यकला एउटा पारम्परिक कलाको रूपमा पनि छ अहिले पनि। यो बजारमा गएर पनि एउटा फिल्मको रूपमा होइन बाँचिरहेको अवस्था छ। कविताहरूलाई त त्यो त सम्भव छैन। कविताहरूले आफूलाई मतलब म भोलिको दिनमा यो एउटा ठुलो मुनाफा कमाउने साधन बनाउँछु भन्नु त कविहरूले सक्दैन होला। अन्त यो बजारमा नपसिकन कविता बाँच्नु चाहिँ कतिको चुनौतीपूर्ण लाग्छ? होइन अब खै जुन प्रकारको के अरे कवि हुने प्रतियोगिता जस्तो छ, मान्छेको हुल छ होइन। प्राय अहिले एउटा घर छोडेर अर्को घरमा कवि भेटिन्छ। त्यो के लोभले चाहिँ कवि भइरहेछ मान्छे भन्दा के कवितामा के आकर्षण त छ, के आकर्षण छ? केही मानिसले पढिरहेका छन्, केही मानिसले पढेका छैनन्। पहिलो कुरो कविता चाहिँ मूल विधा हो नि त। तपाईँले भाषण गर्नु जाँदा पनि कविता चाहिन्छ, तपाईँले सङ्गीत लेख्नु जाँदा पनि कविता चाहिन्छ, तपाईँले इभन इकोनोमिक्सको कुराहरूलाई सेमिनारमा मजाले बोल्नु पऱ्यो भने त्यहाँ पनि कविता मिसाएर बोल्नुभयो भने मात्रै श्रोताले राम्रोसँग सुन्छ नि त। सो सबै जुनै पनि विधा छ त्यसको माउ विधा जुन चाहिँ छ त्यो कविता हो। उपन्यास पनि लेख्दाखेरि काव्यमयता खोज्छ नि त मान्छेले, खोज्दैन भन्नुहोस् न। हाम्रो नेपालीमा कतिवटा उपन्यास छ जसमा भाषाको प्रशंसा गरिन्छ। प्रशंसा किन गरिएको भन्दा त्यो कविताको तत्त्वहरू त्यहाँ पसेर हो नि त। सो मलाई लाग्छ कविता आफै बाँच्नु नबाँच्नु भन्ने कुरा हो। त माउ हो नि त, माउले त अब बच्चा चाहिँ यति बेसी जन्मा छ है। अब हामी कसैको भाषण सुन्छौँ मिठो लाग्छ किन? उसको ओरेटरी छ, उसको भाषाको सजावट ठिक छ, उसले ठिक जग्गामा उखान भन्नु सक्छ, ठिक ढङ्गमा दृष्टान्त दिनु सक्छ, कहाँ आरो औरो मिलाउनु जान्दछ, यहाँ पञ्च हाल्ने यहाँ नहाल्ने, यहाँ थपडी माग्ने यहाँ नमाग्ने छ। त्यही कारण मिठो लाग्दैछ। उसको कुरा मात्रै सुन्ने हो भने त सरर भन्दाखेरि मिठो लाग्नु पर्ने सबैजना भाषण, तर लाग्दैन। सो कविता चाहिँ केन्द्रमा छ। सबै अरू कलाहरू कविताबाट अलिअलि पैँचो लाँदै उनीहरूको आफ्नो पनि थप्दै उनीहरूको स्वत स्थापित गर्दै होइन, कहाँ छैन भन्नुहोस् ल कविता। सायद गोबर सोरे, सायद कोरलीसित धेरै दिनका चुपचापहरू साटिन्। मैले थाहा पाएँ बोजू फर्किन्। अब बोजूले एकै दिनमा असार रोपेर कार्तिक फलाउने छिन्। दर्शकवृन्द, अहिले हामी पुजेकै हामी अलिकति माथिल्लो डाँडा आइपुगेका छौँ। कतिवटा ठाउँमा हामी घुम्न जाँदाखेरि हामी हाम्रै ठाउँ देख्छौँ जहाँनिर हामीले मिठाईका खोलहरू या त कोल्ड ड्रिङ्कका बोतलहरू जताततै फ्याँकेर मैला गरेर राख्छौँ। यो हाम्रो ठाउँ हो, हामीले यसलाई सफा राख्नुपर्छ भन्ने चेतना पनि हामीले आवश्यक हुन्छ। हामी घर चाहिँ सफा राख्छौँ, घरदेखि बाहिर निस्केपछि मैला राख्ने बानीले गर्दाखेरि हामीले हाम्रै सुन्दर ठाउँहरूलाई कुरूप बनाइराखेका छौँ। र हामी सबैले सचेततापूर्वक जहाँ हामी घुम्न जान्छौँ, चाहे हाम्रो ठाउँ होस् चाहे अरूको ठाउँ होस्, जतासुकै होस्, हामीले अलिकति त्यो ठाउँलाई सफा राखिदिने सोच पनि हामीले, त्यो चेतना पनि हामीले आफूभित्र विकास गर्नै पर्छ। कविता त कवि बाँचेको समाज कस्तो छ भन्ने त्यसले पनि अलिकति निर्धारित गर्छ क्या। कहिलेकाहीँ जस्तो हामी अब हाम्रो साहित्य पनि हेर्छौँ, हिन्दी साहित्यहरू पनि हेर्छौँ होइन, त्यहाँ कविताको भावहरू परिवर्तन भएको र त्यो शैली परिवर्तन भएको है, त्यसको जुन चाहिँ अप्रोच छ त्यो परिवर्तन भएको चाहिँ त्यो त्यति बेलाको समय कस्तो थियो, कुन समयमा कस्तो कविता लेख्नुपर्छ भन्ने त्यो चेतले पनि जग्गाको धेरै ठाउँमा देखियो। तर मूल रूपमा हुनुपर्ने कुरा के हो भने अनुभूतिको प्रधानता हुनै पर्यो होइन। भित्रसम्मै भिजेको एउटा अनुभूति हुनु पर्यो। कवि इमान्दार हुनु पर्यो।
आफ्नो आफूप्रति समाजप्रति आफ्नो भावप्रति है भाषाको दक्षता हुनै पर्यो। अब आलो काँचो भाषाले हुँदैन, भित्रपट्टि भरिएर आयो तर अभिव्यक्ति गर्ने बेलामा भाषा छैन भने फेरि हुँदैन र भाषामा दीक्षित भएको हुनु पर्यो। यस्तो कतिपय अब त्यो अरूले पनि भनेको काव्यशास्त्रीहरूले पनि भनेको कुराहरू नै म दोहोऱ्याउँदैछु, अरू के भन्दैछु नयाँ। तर पहिलो कुरो चाहिँ के हो भने कुन समयमा कस्तो कविता लेखिनुपर्छ र कसरी लेखिनुपर्छ त्यो समयले निर्धारित गर्छ। अनि त्यो चाहिँ कविले चाल पाउनु सक्यो भने चाहिँ त्यो मान्छे कवि हुन सक्ला, चाल पाउनु सकेन भने चाहिँ ऊ साधारण नै बसिबस्छ क्या। मेरो यो कविता लेख्नुको लागि विशेष युवाहरूलाई, नयाँ आउनेहरूलाई प्र्याक्टिसको चाहिँ कतिको दरकार हुन्छ? होइन, अब प्र्याक्टिस त होला, तर अब कविताहरू कता कता के लेखिँदैछ, कसो कसो लेखिँदैछ हाम्रो भाषामा, अरू भाषामा होइन, कविताका कुरा बारेमा कविहरूले के कुरा भनेका छन्, कस्ता कस्ता पुस्तकहरू लेखेका छन्, त्यो कुराहरू पढ्ने। बेसी त प्र्याक्टिसहरू अन्धाधुन्दा प्र्याक्टिस गर्नु त एउटा कुरा छँदैछ, तर अध्ययन पो इम्पोर्टेन्ट होला बरु। कविताको लागि चाहिँ अध्ययन पनि चाहियो, लेखनी पनि चाहियो, अध्ययन पनि चाहियो, लेखनी पनि चाहियो, त्यो सँगसँगै जानुपर्छ होला है। अनि आफूलाई अभिव्यक्त गर्नु कसरी चाहिँ सक्छु, सक्षमभन्दा सक्षम पाराले, त्यसको खोजी त हो होइन। अगाडिको समय र अहिलेको समयमा जुन त्यो लिटरेरी ट्रेन्ड छ यसको इम्पोर्टेन्ट पार्थक्य तपाईँले, या त सिमिलारिटी या त पार्थक्य के चाहिँ देखिरहेको? पार्थक्य धेरै स्पष्ट छ। पहिला अब तपाईँलाई पनि ज्ञान भएकै हो होइन, यो हाम्रो साहित्य अलिकति घुमाउदार थियो, भनाइहरू घुमाउँथे, संस्कृतका शब्दहरू बेसी, अलिक क्लिष्ट होइन, बुझ्न कठिन। अब म यो कविको त्यो कविको त भन्दिनँ, किनभने त्यो सबैलाई थाहा पनि छ होइन। उपन्यासहरू पनि जटिलताले भरिएको, त्यसलाई पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने, फेरि दोहोऱ्याउनु पर्ने, समीक्षक चाहिने, टिप्पणीकार चाहिने होइन। त्यो पछाडि बुझिसकेपछि एउटा रस पाउने हो। त्यो श्रेष्ठ कृतिहरू पनि त्यस्ता थिए। त्यो एउटा युगै थियो भनौँ न। जहिले पनि तपाईँलाई यादै छ मोडर्निजमले त अलिक गम्भीरता खोज्छ नि त, गम्भीरताको अनुसन्धान गर्छ है, अर्थपूर्ण, अर्थको गहिराई खोज्छ। त्योहरूको प्रभावमा त्यस्तो रच्यो थियो होला। अहिले आएर चाहिँ अहिलेको समय चाहिँ कस्तो छ भने अहिले सोझो सम्प्रेषणको समय छ। अहिले उपन्यासहरू पनि लेखिँदैछ स्पष्ट, छर्लङ्ग, सजिलो, साधारण वाक्यहरूमा हो। आलङ्कारिकतालाई पनि अलिक पातलो बनाएर जति सक्दो चाहिँ छिटो बुझोस् पाठकले, छिटो प्रतिक्रिया पनि हुन्छ त्यसमा। आजभन्दा अगाडि जो तपाईँले आधुनिक समय भन्नुहुँदैछ, जति बेला आइबी सरहरूले लेख्नुभयो, जति बेला गुमान सिंह चामलिङहरूले समीक्षाहरू गर्नुभयो, त्यो समयमा चाहिँ तोकेर किटान गरेर ठोकेर कविता उपन्यासहरूलाई ढ्याकढ्याक राखिदिन्थ्यो। यो चाहिँ यस्तो छ यहाँनिर, यो छ यहाँ, त्यो छ, एकदमै त्यो हो भन्ने ठोकुवा थियो परिभाषा। अहिले आएर चाहिँ हो कि होइन, अन्त समीक्षकहरू पनि गाह्रो मैले भनेकै नहुनु सक्छ, त्यो पन्सिरहेको अवस्था। यसलाई चाहिँ अध्ययनको ठिक अहिलेको समय अनुसारको अध्ययनको कमी भन्नुहुन्छ कि ज्ञान मीमांसा जुन छ, ज्ञान क्षेत्र जुन छ, त्यो बृहत्तर भएकोले गर्दाखेरि त्यो सङ्कट आयो। होइन, त्यसमा के हो भने अब समालोचना टक्क एउटा विधा सोचौँ न होइन। त्यो विधाको रूपमा त मर्दैन नि त समालोचना त। समालोचनाको मृत्यु, समालोचकको मृत्यु के भने मर्दैन थियो। त्यसको रूपहरू परिवर्तन हुनसक्छ। अब समालोचनाको सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भने आधुनिक जमानामा चाहिँ मूल्याङ्कन चाहिँ बहुत इम्पोर्टेन्ट थियो क्या। बुँदा नम्बर 3 हो नि त मूल्याङ्कन। गुमान सिंहकै रचनाहरू हेर्नुभयो भने पनि त्यहाँ मूल्याङ्कनको बारेमा पुरा चर्चा गरिएको छ है। अहिले चाहिँ त्यो मूल्याङ्कन चाहिँ नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छको परिस्थिति छ। मूल्याङ्कन भनेको चाहिँ कस्तो हो भने यो समाज उपयोगी छ, यो समाज उपयोगी छैन, बताइदिनु पर्यो स्पष्ट। यो उपन्यास श्रेष्ठ छ, यो श्रेष्ठ छैन, स्पष्ट बताइदिनु पर्यो। यो कवि 1 नम्बरे हो, यो 2 नम्बरे हो भनेर पहिला नम्बर पनि लगाएको हो नि त एक समयमा होइन। सो 1 नम्बरे कवि हो, 2 नम्बरे कवि हो, 3 नम्बरे कवि हो भनेर पनि लगाउने चलन थियो। त्यो सबै मूल्याङ्कनको समस्याहरू हो नि त। सो अब मूल्याङ्कनको यो मूल्याङ्कनै नगर्दा पनि हुन्छ साहित्यिक समालोचनाले भन्ने कुरा है। मूल्याङ्कन मात्रै नभएर विचारधारात्मक विचारको कुराहरू गर्दाखेरि पनि धर्म। अब यो कृतिले चाहिँ यसै भन्न खोजेको है, जबकि अहिलेको कृतिहरू पहिलाको भन्दा सजिलो हुँदै जाँदैछ, तर पनि त्यो कृति चाहिँ अब यो चाहिँ एकदम पहिला चाहिँ अब सिधा यो सामाजिक यथार्थवादी, यो मनोवैज्ञानिक यथार्थवादी, यो चाहिँ यस्तो
ढ्याक्कै देखाइदिइहाल्थ्यो। भ्रमर ल्याएपछि यो चाहिँ स्वच्छन्दतावादी अहिलेसम्म त्यही चलिरहेको छ, स्वच्छन्दतावादी रहेछ है, एउटा मानक जस्तो भएर बस्यो। अहिले आएर चाहिँ उपन्यास सिर्जना जुन किताबहरू छ, विद्यार्थीहरूले त्यो किताब के हो एउटाको पढ्दा अलगै बुझ्नुपर्ने, अर्काको मूल्याङ्कन अलगै बुझ्नुपर्ने, यो सङ्कटहरू चाहिँ किन आइरहेको? यो त त्यही हो नि, तपाईँको सिद्धान्तको त सङ्कटै छ, तपाईँले बुझिहाल्नुभयो। अब जस्तो तपाईँले एउटा विचार लिएर कुनै एउटा कृति लेख्नुभयो भने त्यो विचार मलाई अमान्य हुनसक्छ होइन। तपाईँले सोच्नु होला यो त उपयोगी हो, मेरो समयलाई उपयोगी हो, समाजलाई उपयोगी हो होइन भनेर सोच्नुहुन्छ, तर म देखिरहेको हुन्छु त्यो उपयोगी छैन भन्ने देख्ला। सो कुनै विचारले स्थिरता पाएन नि त, अब अस्थिर भइगयो त्यो हो। यो नयाँ युगले यो प्रकारको एउटा धर्महरू ल्यायो नि त, कुनै पनि सिद्धान्तमा प्रश्न चिन्ह लाग्यो, सबै सिद्धान्तहरू डाइल्युट भए। सिद्धान्त पनि अब अहिले हेर्नुहोस् न तपाईँले, मतलब अहिले आएर समालोचकहरूले त्यो कृतिबारे खासमा स्पष्ट केही भन्न सक्दैन होइन। जस्तो मैले एउटा कृति पढ्दा जुन आनन्द प्राप्त गरिरहेको छु, आनन्द प्राप्त पनि गरिरहेको छु, मलाई भित्रबाट एउटा एक थरीको मजा आयो होइन, जोस आयो जीवनमा, बाँच्न मलाई चाहना अझै जागेर आयो भने त साहित्यको त पुग्यो नि त, त्यति भए निकै पुग्यो नि त, त्यसको कमसेकम 30% त त्यसको भूमिका त त्यसले पुऱ्यायो नि त। त्यो आनन्दको स्रोत कहाँ छ त्यो कृतिमा, त्यो चाहिँ समालोचकको काम हो त देखाउने। समालोचकले चाहिँ उसले त फिट लिएर बस्ने होइन नि त, फिट लिएर नाप्ने होइन, उसको काम हो त्यो कृति पढ्दा जुन आनन्द आउँदैछ त्यो आनन्दको स्रोत कहाँ छ त्यो पत्ता लगाउने हो नि त। त्यो पत्ता लगाउनु सकेन भने त ऊ पत्ता लगायो भने त ऊ फेरि क्रिएटिभ राइटर बराबर हो नि त, पत्ता लगायो भने त ऊ क्रिएटिभ राइटर बराबर, अनि समालोचना पनि सृजनात्मक भइगयो हो। तर त्यसलाई लेखेर पनि देखाएको हुनु पऱ्यो उसले कि अब उसले मात्रै आनन्द उपभोग गरेर भएन नि त, आनन्द त हामी सब पाठकले उपभोग गरिरहेछौँ, त्यसैले त हामी पाठक त। तर तिमी समालोचक हुन्छ भने चाहिँ तिमीले पाठकले पनि आनन्द पायो, तिमीले पनि पायौ, तिमीले चाहिँ आनन्दको प्रत्येक त्यो कहाँ छ त्यसको मिठोपनाहरूदेखि लिएर त्यो किन चाहिँ त्यस्तो श्रेष्ठ कृति भयो, त्यो पढ्दै त्यो हेर्दै श्रेष्ठ छ, त्यो कहाँ छ हामीले त चिनेनौँ, तिमीले चाहिँ बताउनु पऱ्यो नि त कहाँ छ, त्यति बेला मात्रै तिमी समालोचक हुन्छौ। तर तिमीले त त्यो त्यो श्रेष्ठ कृति हो भनिरहनु पर्दैन, त्यो श्रेष्ठ कृति त पाठकले भनिदिइसक्यो नि त। जुन समालोचकले भनेपछि कृतिबारे लेखेर चाहिँ अझै कन्फ्युज बनाउँछ खालि अहिलेको समालोचकले। अहिलेको बारेमा त के भन्नु र, अहिले सङ्कट छ, त्यस्तो लेखियोस् भन्ने हामी चाहन्छौँ। तर अहिले सङ्कट छ त्यस्तो, मतलब समालोचक त्यतिको सजग समालोचक भारतीय नेपाली साहित्यमा त्यति बरु होइन, कविहरूले उपन्यासकारहरूले कोही कोही बेला टिप्पणीहरू लेख्छन् नि कि आफै, त्योहरू पनि रमाइलो हुन्छ। बरु संस्मरण लेख्छन् नि, त्यो संस्मरणमा साना साना समालोचनाका क्या हुन्छ नि तत्त्वहरू मिसिएर आउँछ क्या, अनि हुन्छ त्यहाँ नि। तर समालोचना पढ्दाखेरि चाहिँ हामी ट्रेन्ड पाराले पढ्नु बस्छौँ, यो त अलिक खल्लो खल्लो हुन्छ, यसमा यो शब्द आउँछै आउँछ, यो बुँदा नम्बर 1 हो, बुँदा नम्बर 2 हो, छँदैछ, टेबल हुन्छ हो। त्यो एकदम त्यो रोगबाट हामी अलिक उम्क्यौँ भने चाहिँ हाम्रो सृजनात्मक समालोचनातिर जान्छ होला। त्यही हो, सृजनात्मक समालोचना लेख्नु भनेको मतलब चाहिँ समालोचनामा सृजनात्मक त्यो हुन्छ नि, उही सिर्जना लेख्नुपर्छ भनेको होइन नि, तर सिर्जनालाई भित्रबाट चिन्न सक्ने हो, त्यो पारखी सहेर्दै आँखा त्यो छैन। एकतिर फिट बोकेर बस्ने त्यो एउटा फिट त घुइकाइदिँदा हुन्छ, फिट घुइकाइदिँदा हुन्छ, अब जमानाले छैन फिट बोकेर बस्ने पनि छँदैछ। होइन त्यो समय चाहिन्थ्यो, रामकृष्ण शर्मा चाहिन्थ्यो रामकृष्ण शर्मा, तारानाथ शर्मा चाहिन्थ्यो, त्यो एउटा अलग समय चाहिन्थ्यो। अबको भनेको नि त, अबकोमा चाहिँ त्यो सम्भव छ, अब सम्भव छैन। त्यसरी लेख्यो भने त्यो एउटा जस्ट फर्मेट हुन्छ, शब्दहरूको थुप्रो हुन्छ, अव्यस्तता नै हुन्छ त्यो हो, त्यो पानी खाएको जस्तै हुन्छ, त्यो हावा निलेको जस्तै हुन्छ, त्यो केही न केही हुन्छ, त्यसमा केही पनि नवीनता हुँदैन।
अहिले जुन मान्छेले कोरोना काल भोगिरहेको छ यति बेला हामीलाई दबाई होइन आफ्नै इम्युन चाहिँ साथी हुने रहेछ भन्ने खालको लागिरहेको छ र यो चिजलाई यो रोगदेखिलाई त हामीले त रोक्नु सकिरहेको छैनौँ, प्रिभेन्ट गर्नु पनि सकिरहेको छैनौँ। क्योरको कुरा त अझै टाढो छ दाजु। यति बेला स्वस्थ चेतनाको मान्छेलाई आवश्यकता कति महसुस गर्नुभएको छ? यो त अब म त परे नै अल्छे मान्छे पहिला होइन। अन्त अब बिचमा यसो घुम्नु जाँदाखेरि चाहिँ टिकाजीले तपाईँले नै सिकाउनु भयो होइन, यसो हिँड्नुपर्छ भन्ने। त्यहाँबाट प्रेरित भएर हिँड्नु थालिसकेपछि कस्तो हुँदो रहेछ भने फेरि बस्नु मन पर्दैन रहेछ, हिँडिबस्नु मन पर्दो रहेछ। पहिला सुरुमा हिँड्नु चाहिँ अलिक गाह्रो पर्ने, तर हिँडिसकेपछि चाहिँ फेरि भोलिपल्ट हिँडिनँ भने मैले के गरिनँ जस्तो नि, पर्सिपल्ट हिँडिनँ भने त झन् कामै बिगारे जस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि निरन्तर यताउति फाटाकफुटुक ग्याप गरेर हामी हिँडिरहेको छौँ। अहिले तपाईँले दैनिक अभ्यास पनि गरिराख्नु भएको छ। दैनिक अभ्यास गर्दाखेरि पहिला त साह्रै व्यायामहरू त्यस्तो नगरेको तपाईँले भन्नु, पटक्कै नगरेको। दैनिक व्यायाम गरिसकेपछि तपाईँलाई पहिलाको र अहिलेकोमा फिलिङ्समा परिवर्तन के फिल गर्नुभएको छ? निकै पहिलो कुरो त अब आफ्नो भुँडी जुन चाहिँ छ त्यो घटाउने अभियान हो है। त्यसमा यत्रो चाहिँ गयो होला बोसो पहिलो कुरो। दोस्रो त्यो मानसिक रूपमा पनि अलिक स्वस्थ क्या आफूलाई अनुभव भएको नि, किताबहरू पढ्दा नि मान्छेहरूसँग डिल गर्दा नि एउटा अलिकति पोजिटिभ खालके होइन। ठिकै छ, सबै कुरो संसारमा गल्ती भएको छैन भने जस्तो। पहिला अब यो मिलेको छैन त्यो पनि मिलेको छैन भन्ने मान्छे अचानक सकारात्मक विचारधारातिर आउँदो रहेछ क्या। त्यो स्वास्थ्यको पनि सायद त्यसमा भूमिका होला, अब मलाई ज्ञान भएन है। तर म निरन्तर बिहान आधी घन्टा 45 मिनट वर्कआउट गर्छु एकदमै है। शरीरलाई आजकल चुस्त महसुस गर्दैछु। र दर्शकवृन्द, हाम्रो यात्रा हाम्रो गफको यो बिचमा आइपुगेका छौँ। विशेष गरेर अहिले हामीले अबको जेनेरेसनले सबभन्दा बढी आफ्नो स्वास्थ्यमा आफ्नो इम्युनलाई दह्रो गराउने विषयमा हामी सचेत रहनुपर्ने दायित्व कोरोनाले हामीलाई दिएको छ। अहिलेसम्म हामीले विशेष खाद्यमाथि देख्यौँ, खाद्यमाथि कुरा गर्छौँ। हामीलाई मिठो लाग्दा बढी खाने, नमिठो लाग्दाखेरि खाँदै नखाने, यो खालको जुन दैनिकी छ यसलाई हटाउने, स्वस्थ खाना खाने र आफ्नो शरीरमा कुनै पनि असुविधा छ भने त्यो गुगलबाट हामीले त्यो समाधान खोज्नु चाहिँ हुँदैन। त्यसको जानकार जुन छ, स्वास्थ्यको जानकार डाक्टरहरूबाट या तपाईँलाई खाना कुन खाने कुन नखाने बारे चिन्ता छ भने कुनै विशेषज्ञ या डायटिसियनलाई भेटेर आफ्नो लागि सही खाना कुन हो त्यो हेरेर सही परिणामको हामीले खानु आवश्यक छ। हामीले देखिरहेका छौँ डाइटिङको नाममा के गरिरहेको छ भने कसैले खाँदै नखाने, पुरै फास्टिङ बस्ने, आफूलाई त्यसले गर्दाखेरि अरू बिमारी भेटिरहेको समस्या हामीले देखिरहेका छौँ। यस्तो खालको हामीले मन परी आफ्नो शरीरलाई स्वास्थ्यलाई गर्नु एकदमै हानिकारक हुन्छ। र अब यहाँदेखि उता हामी अझै बढी सतर्क, अझ बढी सचेत र आफूलाई अझ बढी स्वस्थ राखेर मात्र हामीले समाजमा होस् परिवारमा होस् जहीँ पनि हामीले पोजिटिभ हिसाबमा काम गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। र आजदेखि हामी स्वस्थ बनाऊ। ट्रेक एन्ड टक हेरिरहनु भएका दर्शकवृन्द, हाम्रो यो दोस्रो एपिसोडको यात्रा हामी यहाँ आएर अन्त गरिरहेका छौँ। आजको यो दोस्रो एपिसोडको यात्रा हामीले बजारदेखि बरबोट हुँदै तल्लो लोअर पुजे अनि अप्पर पुजे हामी बाँदरे भिरसम्म पुगेर इस्टम्यान रोड सबै हिँडेर अहिले हामी यहाँ प्यारामाउन्ट स्कुल नजिक यहाँ आइपुगेका छौँ। र अब हामी 10-15 मिनटभित्रमा नै हामी बजार पुग्नेछौँ। र हामीसँग जोडिनको निम्ति तपाईँहरूले कालेबुङ संवाद कालेबुङको च्यानललाई सब्सक्राइब गरिदिनु होला। र फेरि हामी अन्य गेस्टलाई लिएर तपाईँहरू समक्ष हामी यात्रा गर्दै ट्रेक गर्दै हामी बात गर्दै तपाईँहरू समक्ष अवश्य आउनेछौँ। र दोस्रो एपिसोडको निम्ति हामीलाई बिदा दिनुहोस्। धन्यवाद।